All right, class 12. We have finished the sex-linked inheritance, in which we talked about hemophilia, color blindness, and all those. Now today we're going to start a new topic, that is the Mendelian disorders. Mendelian disorders, they follow certain principles of inheritance of Mendel. That is why they are called Mendelian disorders. Now as far as these disorders are concerned, these disorders has been inherited from one generation to another in human society. We have been seeing this. Like कस्तो खालको भन्दाखेरि बाजेमा त्यो बिमारी थियो, नातिमा पनि आइपुग्यो, या बाउ बिमारी थियो, छोरामा पनि आयो भन्ने खालको हामीले यस्तो कुरोहरू चाहिँ देखिरहेछौँ. दिस सort of ट्रान्समिसन अफ क्यारेक्टर्स हामीले देखिरहेछौँ ह्युमन बिइङमा. अनि that is what we are going to study here. This was based on the heritability of certain characteristic features in families. These particular transmission of characters, which characters हामीले के अरे एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन ट्रान्सफर भइरहेको देखिरहेछौँ. यसलाई चाहिँ हामीले हेरिटेबिलिटी अफ इन सर्टन क्यारेक्टरिस्टिक फिचर्स इन फ्यामिलीज. अब यो जुन चाहिँ क्यारेक्टर्सहरू छ यसलाई त हामीले अब एक्सपेरिमेन्ट गरेर त हामीले हेर्न सक्दैनौँ ह्युमन बिइङ्समा त. जस्तो पीमा त हामीले त्यसलाई क्रस ब्रिड गरेर हाइब्रिडाइजेसन गरेर के गरेर हामीले पीमा त त्यो ट्रान्सफर अफ क्यारेक्टर्स हामीले पढ्न सक्यौँ, जुन चाहिँ मेन्डेलियन लजमा हामीले पढेको छौँ. तर त्यो एक्सपेरिमेन्ट पनि गर्न सकिन्छ फिजिकली पनि. तर ह्युमन बिइङ्समा चाहिँ इट इज नट पोसिबल. अनलाइक control crosses in pea plant, it is not possible to carry out such experiments on human beings. So we have to find an alternative means of analysis as far as the transmission of these traits is concerned. अब त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा ट्रान्समिसन अफ क्यारेक्टर्स जुन चाहिँ छ ह्युमन बिइङमा, त्यसमा चाहिँ हामीले अब जेनेरेसन आफ्टर जेनेरेसन हामीले स्टडी गर्छौँ. इन ह्युमन्स genetics, pedigree study provides a strong tool which is utilized to trace the inheritance of specific traits or abnormalities or diseases. अब यो चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि ह्युमन जेनेटिक्समा चाहिँ हामीले यसलाई पेडिग्री स्टडिज भन्छौँ. पेडिग्री स्टडिजमा चाहिँ के गर्छौँ भन्दाखेरि एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा त्यो क्यारेक्टर कसरी ट्रान्समिट भयो, बाउमा देखेको छोरामा मात्रै देख्यो कि छोरीमा पनि देख्यो, या त आमामा भएको कुरो छोरामा मात्रै आयो कि छोरीमा मात्रै आयो, या त त्यो दुईजनामै आयो, छोराछोरी दुईजनामै आयो. त्यस्तो खालको जुन चाहिँ स्टडिज छ त्यसलाई चाहिँ हामीले पेडिग्री एनालिसिस भन्छौँ. ट्रेस द इनहेरिटेन्स अफ स्पेसिफिक ट्रेट्स अर एब्नर्मेलिटिज अर डिजिजेस. यो चाहिँ एउटा टुल हो, सort of a tool or a technique or a means or a way of analysis. त्यो चाहिँ हो पेडिग्री. अब पेडिग्री एनालिसिसको लागि चाहिँ हामीलाई सर्टन के अरे सिम्बल्सहरू चाहिँ हामीले जान्नुपर्छ. त्यसमा चाहिँ यो सिम्बल्सहरू चाहिँ इम्पोर्टेन्ट हो. यो यस्तो ब्ल्याङ्क एउटा स्क्वायर जस्तो छ भने यसले चाहिँ मेल रिप्रेजेन्ट गर्छ. त्यस्तै खालके गोलो छ भने यसले फिमेल रिप्रेजेन्ट गर्छ. त्यस्तै खालके अब यस्तो खालके त्यो डायग्राममा चाहिँ यस्तो खालके डायमन्ड सेपको आएको छ, इटा सेपको आएको छ. यसलाई चाहिँ भन्छ अनस्पेसिफाइड सेक्स. यसमा चाहिँ थाहा लागेन अब यो के थियो. यो अब जुन चाहिँ त्यो जेनेरेसन स्टडिजमा चाहिँ यो चाहिँ जुन चाहिँ नानी जन्म्यो, अब कति थुप्रै नानीहरू जन्मेको छ, त्यो नानी चाहिँ के थियो, अब छोरा थियो कि छोरी थियो कसैले भन्नु सकेन. त्यो परिवारको हिस्ट्री पढ्दाखेरि पनि त्यो कुरो चाहिँ जान्न सकेन. त्यसै कारण चाहिँ त्यसलाई चाहिँ अनस्पेसिफाइड सेक्स भन्छ, अर सेक्स अनस्पेसिफाइड भनेर पनि बुझिन्छ. अब यो चाहिँ भयो नर्मल मेल, नर्मल फिमेल, नर्मल अनस्पेसिफाइड सेक्सको भयो. अब डिजिज छ भने या त अफेक्टेड भनिन्छ, छ भने चाहिँ यो चाहिँ भयो अफेक्टेड मेल. त्यस्तै खालके अफेक्टेड फिमेलमा पनि यस्तै खालके सेडिङ देखिन्छ. यो चाहिँ अफेक्टेड फिमेल. अनि त्यस्तै खालके डायमन्ड्समा पनि यस्तै खालके सेडिङ देख्यो भने यसलाई चाहिँ अफेक्टेड अनस्पेसिफाइड सेक्स भनेर बुझ्नुपर्छ. यो चाहिँ सिम्बल्सहरू चाहिँ एकदमै राम्रोसँग याद राख्नुपर्छ है. त्यहाँदेखि आउँछ अब नेक्स्ट सिम्बलमा कस्तो खालके हुन्छ भन्दाखेरि अब केटा र केटीको बिहा भयो अनि मेटिङ भयो.
यस्तो खालको लाइन गरेर यसरी जोडेको छ भने चाहिँ यसलाई चाहिँ भन्छ मेटिङ। द्याट मिन्स बिहा भएपछि जुन चाहिँ मेटिङ हुन्छ त्यो चाहिँ यसले रिप्रेजेन्ट गर्छ। अब यो चाहिँ अर्को डायग्राम, यसमा चाहिँ दुईटा लाइनले जोडेको छ। यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ दुईजना चाहिँ रिलेटिभ भित्र नै मेटिङ भएको, रिलेटिभमै मेटिङ। यसलाई चाहिँ भन्छ कन्स्यान्ग्युइनस अर कजन्सको बिचमा चाहिँ जब बिहा हुन्छ त्यसलाई चाहिँ भन्छ, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने सिम्बल चाहिँ यो हुन्छ। त्यहाँदेखि आउँछ अर्को बाउ आमा बिहा भयो, त्यहाँदेखि नानी जन्मियो, अब यो इम्पोर्टेन्ट है, यो बाउ आमा हो, पेरेन्ट्स जब बिहा भयो त्यहाँदेखि उनीहरूको नानी जन्मियो, जुन चाहिँ हामीले लेफ्ट साइडमा लेख्छौँ त्यो चाहिँ हो फर्स्ट बेबी। यो चाहिँ भयो छोरा अनि सेकेन्ड बेबी चाहिँ भयो छोरी। यो पनि याद गर्नुपर्छ, यो सिक्वेन्स पनि याद गर्नुपर्छ है। आमा बाउ पेरेन्टल के अरे यो पेरेन्ट्स भयो, अनि यो चाहिँ चिल्ड्रेनमा यो चाहिँ छोरा, यो चाहिँ छोरी। यो पनि अर्को इम्पोर्टेन्ट सिम्बल हो जुन चाहिँ हामीले याद गर्नुपर्छ। मेटिङ, यो चाहिँ रिलेटिभ भित्र मेटिङ हो, यो चाहिँ पेरेन्ट्स अनि छोरा अनि छोरी। अनि जुन चाहिँ फर्स्ट लेखिन्छ, लेफ्ट साइडबाट फर्स्ट लेखिन्छ, त्यो चाहिँ फर्स्ट नानी जन्मेको हो, त्यो चाहिँ याद गर्नुपर्छ यहाँनिर। अझै हामी सिम्बलको बारेमा कुरा गरिहालौँ। यिनीहरू चाहिँ अहिलेसम्म बुझाएँ मैले। अब अर्को सिम्बल छ पेरेन्ट्स को नानी जन्मियो, तर नानी चाहिँ के भयो अफेक्टेड भयो। यो चाहिँ के बुझाउँछ भन्दाखेरि पेरेन्ट्स विथ मेल चाइल्ड अफेक्टेड विथ डिजिज। यसले चाहिँ मेल चाइल्ड अफेक्टेड विथ डिजिज भनेर बुझाउँछ। त्यहाँदेखि अर्को सिम्बल छ यसले चाहिँ के बुझाउँछ भन्दाखेरि आइडेन्टिकल ट्विन्स। यसले चाहिँ आइडेन्टिकल ट्विन भनेर बुझाउँछ। त्यहाँदेखि अर्को आउँछ यो चाहिँ नन आइडेन्टिकल ट्विन्स भनेर चाहिँ बुझाउँछ। त्यहाँदेखि स्क्वायरमा यसरी क्रस गरेको छ, या सर्कलमा यसरी क्रस गरेको छ, या यसमा यसरी क्रस गरेको छ भनेर चाहिँ के बुझाउँछ भन्दाखेरि डिसिज्ड भनेको चाहिँ डिसिज्ड भनेको चाहिँ मरेको भनेको, यो चाहिँ मरेको भनेको है। अब कुरा गरौँ अर्को कुरो, अटोजोमल रिसेसिभ कस्तो खालके भन्दाखेरि यो जुन चाहिँ डिसअर्डर छ त्यो चाहिँ अटोजोम्समा छ। हामीले अस्ति पनि पढिसकेको छौँ अटोजोम्स अनि सेक्स क्रोमोजोम्स। अटोजोम्स चाहिँ 22वटा हुन्छ, त्यो चाहिँ मेल फिमेलमा सेमै हुन्छ, खालि सेक्स क्रोमोजोम्सले मात्रै छुट्याउँछ यो मेल हो कि फिमेल हो भनेर। जस्तो फिमेलमा XX हुन्छ, मेलमा चाहिँ XY हुन्छ, तर रेस्ट अफ द क्रोमोजोम्स चाहिँ मेल फिमेलमा सेम हुन्छ। त्यो क्रोमोजोम्सलाई चाहिँ भन्छ अटोजोम्स। अब यो जब यो डिफेक्ट चाहिँ अटोजोम्समा छ, द्याट मिन्स 22वटा क्रोमोजोम्स भित्रमा छ भने चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा जेनेरेसनमा देखायो भने, अनि स्पेसली अटोजोमल रिसेसिभ हामीलाई थाहा छ रिसेसिभ चाहिँ छोपिन्छ, डोमिनेन्टले छोपिन्छ। त्यसै कारण चाहिँ रिसेसिभ चाहिँ के हुन्छ भने अटोजोमल रिसेसिभ भनेको चाहिँ यो चाहिँ अटोजोम्समा द्याट मिन्स 22वटा क्रोमोजोम्स छ। रिसेसिभ भनेको चाहिँ यो चाहिँ अब कस्तो खालको भन्दाखेरि यो चाहिँ सप्रेस हुने हो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि अटोजोम्समा छ त्यो डिसअर्डर, त्यो डिफेक्ट चाहिँ स्किप गर्छ, एउटा जेनेरेसनमा देखायो भने अर्को जेनेरेसनमा देखाउँदैन।
अनि अटोजोमसँग भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ मेलमा पनि हुनसक्छ फिमेलमा पनि हुनसक्छ दुईटामै हुनसक्छ अनि अफेक्टेड प्यारेन्ट्सबाट चाहिँ अफेक्टेड अफस्प्रिङ्स चाहिँ जन्म लिन्छ अब यसमा चाहिँ इक्जाम्पल्स हामीले लिँदाखेरि चाहिँ सिकल सेल एनेमिया अर सिकल सेल डिजिज अल्बिनिजम भन्ने बिमारीहरू छ हो त्यो चाहिँ हामीले धेरै मात्रामा देख्छौँ अब यो रिसेसिभ भएकोले गर्दाखेरि चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा त्यो चाहिँ स्किप गर्छ एउटा जेनेरेसनमा देख्यो भने त्यो नेक्स्ट जेनेरेसनमा देख्यो त्यसले अर्को जेनेरेसनमा चाहिँ देखाउन सक्छ अब अटोजोमल डोमिनेन्ट छ भने चाहिँ अटोजोमल डोमिनेन्ट छ भने चाहिँ अब डोमिनेन्ट भनेपछि त त्यो एउटै मात्रै छ भने पनि त्यो जिन एउटै मात्रै छ भने पनि त्यसले त देखाउँछै देखाउँछ रिसेसिभले चाहिँ डबल हुँदाखेरि मात्रै देखाउँछ डोमिनेन्टले चाहिँ एउटै मात्रै जिन छ भन्दै पनि जस्तो हामीलाई थाहा छ जिन त जहिले पनि पेयरमा हुन्छ रिसेसिभमा दुईटै रिसेसिभ छ भने चाहिँ त्यसले इफेक्ट देखाउँछ तर एउटा नर्मल एउटा रिसेसिभ छ भने चाहिँ त्यसले चाहिँ फेरि इफेक्ट देखाउँदैन तर डोमिनेन्टको केसमा चाहिँ एउटा होस् या दुईटा होस् त्यसले चाहिँ सेम इफेक्ट देखाउँछ अनि यसले चाहिँ त्यसै कारण चाहिँ जेनेरेसन स्किप गर्दैन एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा स्किप गर्दैन अनि यो पनि अटोजोमल भएकोले गर्दाखेरि हामीले दुईटै सेक्समा देख्छौँ मेल फिमेल दुईटै सेक्समा देख्छौँ अनि यसमा चाहिँ के हुन्छ भने अफेक्टेड पेरेन्ट्स अफस्प्रिङबाट चाहिँ के हामीले थाहा गर्नु डिजिज भन्ने छ त्यो अहिले पछिबाट हामीले अब यो पढ्दै जाँदाखेरि पनि हामीले यसको कुरा गर्छौँ अब अर्को आउँछ सेक्स लिङ्क्ड रिसेसिभ जुन चाहिँ डिफेक्ट छ डिसअर्डर छ त्यो चाहिँ सेक्स लिङ्क छ जस्तो हामीले हिमोफिलिया कलर ब्लाइन्डनेस पढ्यौँ नि सेक्स लिङ्क्ड त्यसमा चाहिँ क्रिस क्रस इनहेरिटेन्स देख्छ बाउबाट छोरीमा जान्छ छोरीबाट फेरि उसको के अरे उसको आफ्नै सन्तान छोरामा जान्छ तर यसमा चाहिँ छोरीहरू चाहिँ कम्ती अफेक्ट भएको हुन्छ मेल्स आर मोर अफेक्टेड देन द फिमेल्स अनि यो चाहिँ रिसेसिभ भएको कारणले गर्दाखेरि चाहिँ मेल्स आर मोर अफेक्टेड देन द फिमेल्स अनि फिमेलको केसमा चाहिँ रिसेसिभ दुईटै रिसेसिभ भयो भने मात्रै यो कन्डिसन्स चाहिँ हामीले देख्छौँ यसको इक्जाम्पल्सहरू चाहिँ हो के भन्दाखेरि हिमोफिलिया कलर ब्लाइन्डनेस जुन चाहिँ बारेमा चाहिँ हामीले अलिकति डिस्कस गरिसकेका छौँ सेक्स लिङ्क डोमिनेन्ट छ भने चाहिँ यसमा चाहिँ क्रिस क्रस इनहेरिटेन्स देख्दैन यसमा चाहिँ किन डोमिनेन्ट भएकोले गर्दाखेरि त्यो के अरे नेक्स्ट जेनेरेसनमा पनि त्यो केस हामीले देख्न सक्छौँ जस्तो रिसेसिभ छ भने चाहिँ क्रिस क्रस इनहेरिटेन्स हुन्छ नेक्स्ट जेनेरेसनमा रिसेसिभ भएकोले गर्दाखेरि क्यारियर मात्रै हुन्छ फिमेल जस्तो हामीले हिमोफिलिया कलर ब्लाइन्डनेसमा पढेको थियौँ होइन तर यो सेक्स लिङ्क डोमिनेन्ट छ भने चाहिँ जेनेरेसन स्किप पनि गर्दैन हरेक जेनेरेसनमा नै उसले सो गर्छ होइन त्यहाँनिर आउँछ वाइलेन्ट अर होलोएन्ट्रिक यो चाहिँ ओन्ली मेल्स आर अफेक्टेड मेल्सहरूमा मात्रै हामीले यो के अरे डिसअर्डर्स चाहिँ हामीले देख्छौँ किनभने यो चाहिँ वाइ क्रोमोजोममा छ अनि वाइ क्रोमोजोम इज ओन्ली प्रेजेन्ट इन द मेल्स अब आउँछ अटोजोमल डिसअर्डर्समा हामीले सबैभन्दा पहिला कुरा गरौँ थ्यालासेमिया इज अ डेडली डिजिज हामीले एनिमिया सुनेको एनिमिक हुनु भनेको चाहिँ के हो भन्दाखेरि हाम्रोमा के अरे हिमोग्लोबिन कम्ती हुनु हो द्याट इज नर्मल त्यसमा कुनै आइरनको कमीले गर्दाखेरि त्यो हिमोग्लोबिन कम्ती हुनसक्छ त्यसकारण आइरन सप्लिमेन्ट हामीले फुडमा गऱ्यौँ भने त्यो हाम्रो हिमोग्लोबिनको लेभल नर्मल हुन्छ त्यो चाहिँ अब डायटरी एनेमिक भनौँ न खानाले गर्दाखेरि तर यो थ्यालासेमिया चाहिँ त्योभन्दा अलिक डरलाग्दो किन डरलाग्दो भन्दाखेरि चाहिँ थ्यालासेमिया चाहिँ जेनेटिक डिफेक्ट हो दुईटा क्रोमोजोम छ क्रोमोजोम नम्बर 16 अनि 11 16 अनि 11 आर इन्भल्भ क्रोमोजोम नम्बर 16 अनि 11 मा चाहिँ त्यो जिन छ 16 मा दुईटा छ अनि 11 मा चाहिँ एउटा छ 16 मा दुईटा भएकोले गर्दाखेरि त्यसको टोटल चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 4 वटा हुन्छ किनभने पेयर अफ क्रोमोजोम हो नि एउटा क्रोमोजोममा दुईटा छ भने अर्को क्रोमोजोममा त्यसैले 4 वटा हुन्छ त्यस्तै गरके
क्रोमोजोम नम्बर 11 मा एउटा छ भनेपछि एउटा क्रोमोजोममा एउटा जिन छ, अर्को त्यसको पेयरमा पनि त्यो जिन छ, त्यसैकारण त्यो चाहिँ दुईटा हुन्छ इन टोटल। अब थ्यालेसेमिया जुन चाहिँ छ त्यो चाहिँ जेनेटिक डिसअर्डर हो अनि इट इज अ रिसेसिभ अटोजोमल डिसअर्डर। अघि हामीले कुरा गर्यौं रिसेसिभ अटोजोमल डिसअर्डर, यसले चाहिँ जेनेरेसन स्किप गर्छ। अब यहाँनिर कुरा के आउँछ भन्दाखेरि क्रोमोजोम नम्बर 16 मा क्रोमोजोम नम्बर 16 मा चाहिँ अल्फा जिन छ। अल्फा जिन छ, दुईटा छ। थ्यालेसेमियामा क्रोमोजोम नम्बर 16 मा अल्फा जिन छ, अल्फा जिन छ अनि दुईटा छ HBA1 र HBA2। यो दुईटा छ भनेपछि एउटा क्रोमोजोममा यो दुईटा भयो भने अर्को क्रोमोजोममा पनि HBA1 अनि HBA2 भनेपछि टाटा टोटल कति भयो? 4 वटा जिन छ एउटा सेटमा। 16 क्रोमोजोम नम्बर 16 को पेयरमा जम्मा 4 वटा छ अल्फा क्रोमोजोम, HBA1 र HBA2 टोटलमा चाहिँ 4 वटा छ। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो क्रसिङ ओभर जब हुन्छ त्यति बेला क्रसिङ ओभर हुँदाखेरि चाहिँ यो जिनहरु क्रस ओभर हुँदाखेरि कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा यहाँबाट यता क्रसिङ ओभर भएर यता जोड्यो अनि यसमा चाहिँ एउटा मात्रै रह्यो, यसमा चाहिँ तीनटा। यो दुईटा नै डिफेक्ट हो। एउटा चाहिँ के भयो भन्दाखेरि क्रसिङ ओभर हुँदाखेरि त्यो राम्रोसँग क्रसिङ ओभर भएन, डिफेक्टिभ क्रसिङ ओभर भयो, अनइक्वल क्रसिङ ओभर भएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ यसबाट छुटेर गएर यसमा जोड्यो। त्यस्तो चाहिँ नहुनु पर्ने हो तर त्यस्तो चाहिँ भयो यहाँनिर। त्यसले गर्दा एउटामा चाहिँ एउटा मात्रै आयो, अर्को क्रोमोजोममा एउटा ग्यामेटमा चाहिँ एउटा मात्रै आयो, अर्को ग्यामेटमा चाहिँ तीनटा भयो। यो दुईटैले गर्दाखेरि नै डिफेक्ट भयो। अझै एउटा केस छ त्यसलाई चाहिँ भन्छ डिलिसन। क्रसिङ ओभर या जुन चाहिँ जेनेटिक प्रोसेस छ त्यसमा चाहिँ के भयो भन्दाखेरि यो एउटा चाहिँ डल्लै नै डिलिट भयो, यहाँबाट हरायो भनेपछि एउटा ग्यामेट चाहिँ दुईटै भएको छ, अर्को ग्यामेट चाहिँ केही नभएको छ। त्यो जिन नम्बर के अरे 16 मा जुन चाहिँ जिन छ HBA1 र HBA2 त्यो चाहिँ दुईटै नै छैन, जुन चाहिँले गर्दाखेरि चाहिँ हेमोग्लोबिन जुन चाहिँ बनिन्छ प्रोटिन हो नि हेमोग्लोबिन त हैन, त्यो प्रोटिन चाहिँ डिफेक्टिभ बनिन्छ। त्यसैकारण त्यहाँनिर के हुन्छ भन्दाखेरि एब्नर्मल हेमोग्लोबिन भएको कारणले गर्दाखेरि प्रिम्याच्योर डिस्ट्रक्सन अफ द इरिथ्रोसाइट्स। इरिथ्रोसाइट्स भनेपछि ब्लड सेल्स जुन चाहिँ छ इरिथ्रोसाइट्स तिनीहरू चाहिँ प्रिम्याच्योर बनिँदा नै डिस्ट्रोय हुन्छ किनभने तिनीहरूमा चाहिँ हेमोग्लोबिनै हुँदैन। अनि अर्को कन्डिसन्स के देख्छ भन्दाखेरि थ्यालेसेमियामा हेपाटोमेलागी, हेपाटोमेलागीमा अनि स्प्लेनोमेलागीमा चाहिँ के हुन्छ भन्दाखेरि स्प्लिन पनि ठुलो भएर जान्छ, एनलार्ज इन साइज, अनि लिभर पनि ठुलो भएर जान्छ बिकज लट अफ ब्लड भेसल्स आर बिङ ब्लड सेल्स आर बिङ डिस्ट्रोयड बिकज अफ विच दे ओभरवर्क अनि तिनीहरूको साइज पनि एकदम ठुलो भएर जान्छ। अनि यो कन्डिसनमा त्यो नानीको ग्रोथ पनि राम्रो हुनु सक्दैन, त्यो नानीको ग्रोथै हुँदैन भने नि हुन्छ। कतिवटा केसेसमा एकदमै कम्प्लिट जुन चाहिँ एब्सेन्स छ, जस्तै यो केस छ कम्प्लिट डिलिसन भयो भने चाहिँ त्यसमा चाहिँ अल्फा जिनै छैन, एउटामा चाहिँ तीनटा थियो त्यसले गर्दाखेरि डिफेक्टिभ बन्यो। अब अर्को केसमा चाहिँ के छ भन्दाखेरि अल्फा जिनै छैन त्यसले गर्दाखेरि हेमोग्लोबिनै बन्नेन। त्यो कन्डिसनलाई चाहिँ भन्छ हाइड्रप फिटोलिसिस। त्यो कन्डिसनलाई चाहिँ भन्छ हाइड्रप फिटोलिसिस। हाइड्रप फिटोलिसिसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो इन्फेन्ट्सहरू तिनीहरू जन्मिँदैन, आमाको वुम्बमा नै तिनीहरू डिस्ट्रोय भएर जान्छ। अर्को अल्फा एउटा मात्रै भएको कारणले गर्दाखेरि एउटा मात्रै अल्फा हुँदाखेरि चाहिँ अल्फा जिन जुन चाहिँ छ त्यो चाहिँ एउटा मात्रै हुँदाखेरि चाहिँ
जिन चाहिँ कुन चाहिँ हो भन्दाखेरि अल्फा हो। अल्फा जिन चाहिँ एउटा मात्रै भएकोले गर्दाखेरि चाहिँ फेरि त्यहाँनिर एबनर्मल के अरे हेमोग्लोबिन बन्नेको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ। अनि त्यसमा चाहिँ कस्तो खालको प्रब्लम हुन्छ भन्दाखेरि त्यति अब कम्प्लिट अब हेमोग्लोबिन कम्ती भएकोले गर्दाखेरि चाहिँ जुन चाहिँ प्रब्लम हुन्छ अक्सिजन ट्रान्सपोर्टरको हो त्यो प्रब्लमहरू देखिन्छ, तर त्यति सिभियर हुँदैन। अब यो चाहिँ भयो अल्फा थ्यालासेमिया। अल्फा थ्यालासेमिया बिकज अफ द ल्याक अफ अल्फा जिन। अल्फा जिन कम्ती छँदै छैन, त्यसले गर्दाखेरि चाहिँ यो प्रब्लम चाहिँ हामीले देख्यौँ। अब नेक्स्ट हामीले कुरा गरौँ बेटा थ्यालासेमिया। बेटा थ्यालासेमिया, बेटा थ्यालासेमियामा चाहिँ एउटै जिन मात्रै छ, एउटा बेटा जिन छ, एउटा क्रोमोजोममा, अर्को क्रोमोजोममा पनि एउटै, भनेपछि दुईटा छ टोटल, किनभने क्रोमोजोम्स आर इन पेयर, सो जिन्स आर अल्सो इन पेयर। अब यो जुन चाहिँ बेटा थ्यालासेमिया छ यसमा चाहिँ डिलिसन अफ द बेटा जिन, बेटा जिनको डिलिसन, एउटा मात्रै डिलिट भयो। सपोज यो एउटा चाहिँ जिन छैन, एउटा क्रोमोजोममा चाहिँ एउटा जिन चाहिँ छैन भनेपछि चाहिँ त्यति साह्रो डरलाग्दो केस चाहिँ हुँदैन। यो चाहिँ अब के अरे सिभियर केस अफ एनेमिया हुन्छ। त्यो एनेमिकमा नै उसले सफिसियन्ट अक्सिजन ट्रान्सपोर्ट गर्नु छैन, बेसी हेमोग्लोबिन उसकोमा हुँदैन। अब डिलिसन दुईटै डिलिसन भयो भने चाहिँ त्यहाँनिर चाहिँ त्यो एकदमै सिभियर खालके हुन्छ। त्यो नानीमा चाहिँ हेमोग्लोबिन बनिने जिनै छैन, जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ इट बिकम्स रियली भेरी सिभियर काइन्ड अफ थ्यालासेमिया। अनि त्यो के हुन्छ, त्यसै कारण यो चाहिँ अब नानीमा साह्रै त्यो डिफेक्ट चाहिँ देखिँदैन। तर त्यो क्रोमोजोम दुईटै क्रोमोजोममा दुईटै जिन छैन भने चाहिँ अब दुईटा क्रोमोजोम पेयर अफ क्रोमोजोममा एउटामा छ भने पनि चल्थ्यो नि, तर अलिक कम्ती गरेर भए पनि चल्थ्यो। तर दुईटामै त्यो जिन चाहिँ छैन भने चाहिँ इट बिकम्स रियली भेरी सिभियर अनि फेटल पनि हुन्छ। अनि त्यो नानी चाहिँ धेरै दिन बाँच्नु सक्दैन, उसलाई कन्टिन्युअस ब्लड ट्रान्सफ्युजन चाहिबस्छ, उसलाई कन्टिन्युअस ब्लड सप्लाई बाहिरबाट एक्सटर्नल सोर्सबाट दिइबस्नुपर्छ, अन्त मात्रै बाँच्छ, किनभने उसकोमा चाहिँ त्यो हेमोग्लोबिन बनिने क्षमता नै हुँदैन। थ्यालासेमिया मेजर र माइनर हुन्छ। माइनरमा चाहिँ त्यो बेटा थ्यालासेमिया चाहिँ मेजर र माइनर हुन्छ। माइनरमा चाहिँ त्यो दुईटा क्रोमोजोमको एउटामा चाहिँ छैन, अर्कोमा चाहिँ छ, त्यो चाहिँ माइनर भयो। त्यसमा चाहिँ त्यो पर्सन नर्मलै हुन्छ, अलिक लेस एनर्जेटिक हुन्छ तर नर्मलै हुन्छ। तर अर्कोमा चाहिँ हुन्छ मेजरमा चाहिँ के हुन्छ भन्दाखेरि यो पेयर अफ क्रोमोजोममा दुईटामा नै त्यो बेटा जिन चाहिँ छैन, जुन चाहिँले गर्दाखेरि चाहिँ हेमोग्लोबिन बनिनु सक्दैन। अनि त्यो नानी चाहिँ एकदमै एबनर्मल हुन्छ, उसकोमा सफिसियन्ट एनर्जी हुँदैन, उसलाई कन्टिन्युअसली त्यो के अरे ब्लड ट्रान्सफ्युजनको जरुरत पर्छ। अब हामी जाउँ नेक्स्ट डाउन सिन्ड्रोम। डाउन सिन्ड्रोम इज अ केस अफ नन डिस्जङ्क्सन अफ क्रोमोजोम, स्पेसली ड्युरिङ सेल डिभिजन। सेल डिभिजनमा जब क्रसिङ ओभर हुन्छ त्यति बेला त्यो क्रसिङ ओभर भएपछि छुट्टिनु पर्यो, तर त्यसरी चाहिँ नछुट्यो। या त एनाफेजमा क्रोमोजोम आधी एकपट्टि जानु पर्यो, आधी अर्कोपट्टि जानु पर्यो, त्यो चाहिँ नहुनु सकेर दुईटा नै एकपट्टि जाँदाखेरि चाहिँ यो केसहरू चाहिँ आउँछ, यो क्रोमोजोमल एबनर्मेलिटी आउँछ, जुन चाहिँमा चाहिँ हामीले कुरा गर्दैछौँ डाउन सिन्ड्रोम। यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्रोमोजोम नम्बर 21, क्रोमोजोम नम्बर 21 नर्मली हाम्रो क्रोमोजोमको नम्बर कस्तो हुन्छ भन्दा 22 प्लस XY और 22 प्लस XX यस्तो खालको हुन्छ नि त हैन। अब यो 22 भनेको चाहिँ के हो भन्दाखेरि 22 पेयर्स, 22 पेयर्स भनेको नि हैन। अब यसमा हामीले सिधै यसलाई लेख्दाखेरि चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि 44x प्लस XY 44 प्लस XX भनेपछि टोटल चाहिँ हाम्रो 46 नम्बर अफ क्रोमोजोम हुन्छ नि मेल या फिमेलमा। अब यहाँ चाहिँ यो डाउन सिन्ड्रोममा चाहिँ केस भयो, के भयो भन्दाखेरि क्रोमोजोम
नम्बर 21 मा चाहिँ के भयो भन्दाखेरि 21 मा पनि दुईटा हुनुपर्ने हो नि हैन, तर यहाँनिर चाहिँ 21 मा चाहिँ तीनटा भएर जान्छ। दिस केस इज कल्ड ट्राइसोमी। अनि बेसिकली दिस इज अ केस where non-disjunction takes place, where the chromosome fail to separate during the process of cell division. त्यसैकारण एकपट्टि चाहिँ डल्लै 21 नम्बरको डल्लै सेटै गयो। त्यसैकारण यसमा चाहिँ के देखिन्छ भन्दाखेरि 2n+1, 2n त नर्मल डिप्लोइड हो, त्यसमा चाहिँ +1, त्यसैकारण चाहिँ यो चाहिँ अब नम्बर हुन्छ 47। सो 21 नम्बर क्रोमोजोमको जब एक्स्ट्रा 21 नम्बर अफ क्रोमोजोम 21 नम्बर क्रोमोजोमको एक्स्ट्रा कपी चाहिँ त्यहाँनिर आउँछ, त्यसले गर्दाखेरि चाहिँ यो डाउन सिन्ड्रोम भन्ने चाहिँ केस आउँछ। अनि यसमा चाहिँ टोटल नम्बर अफ क्रोमोजोम बिकम्स 47, 46 हैन 47 हुनु पर्यो। अब यसमा हामीले सिम्पटम्स चाहिँ के देख्छौँ भन्दाखेरि यो डाउन सिन्ड्रोममा चाहिँ त्यो नानी जुन चाहिँ हुन्छ ऊ चाहिँ मेन्टली रिटार्डेड हुन्छ, उसको दिमागले राम्रो काम गर्नु सक्दैन, उसको फेस पनि हेऱ्यो भने ब्रड अनि फ्ल्याट खालके हुन्छ, छ्याप्टो खालके हुन्छ हैन, अनि उसको हाइट पनि कम्ती हुन्छ, एकदमै 4 फिटसम्मको मात्रै हुन्छ, हाइटै एकदमै कम्ती हुन्छ। अन्त उसको जिब्रो जुन चाहिँ हुन्छ जहिले पनि बाहिर निक्लिरहेको हुन्छ, अनि त्यो पनि ठुलो खालके हुन्छ, अनि त्यसमा चाहिँ पुरै चौरी परेको जस्तो हुन्छ, जहिले पनि बाहिरै निक्लिरहेको हुन्छ। अनि यो डाउन सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दाखेरि फिमेल इज फर्टाइल बट द मेल इज स्टराइल, द्याट मिन्स इन्फर्टाइल, मेलले चाहिँ रिप्रोडक्सन गर्नु सक्दैन। अनि यो डाउन सिन्ड्रोम भएको मान्छेहरूको लाइफ स्प्यान पनि कम्ती हुन्छ, 17 देखि गएर 40 वर्षसम्म चाहिँ उनीहरू बाँच्न सक्छ, दुःख सुख एकदमै प्रब्लम हुन्छ डाउन सिन्ड्रोममा। अब नेक्स्ट आउँछ टर्नर्स सिन्ड्रोम। टर्नर्स सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दाखेरि अब अघि हामीले कुरा गर्यौँ एक्स्ट्रा यता गएको, यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ सेक्स क्रोमोजोमसँग रिलेटेड छ, यो चाहिँ सेक्स क्रोमोजोम छ। सेक्स क्रोमोजोममा चाहिँ अब अघि नै हामीले यहाँ कुरा गरेको छौँ, यो सेक्स क्रोमोजोम एक्स अनि वाइ या एक्स छ, यसमा चाहिँ केस के हुन्छ भने 44 + x0, एउटा एक्स या त वाइ कुनै पनि एउटा चाहिँ हुँदैन। त्यसै कारण चाहिँ यसमा चाहिँ टोटल नम्बर अफ क्रोमोजोम चाहिँ कति हुन्छ भन्दाखेरि 45 मात्रै हुन्छ। सो दिस इज बेसिकली 2n-1। दिस इज द केस कल्ड मोनोसोमी। मोनोसोमी कुनै एउटा सेक्स क्रोमोजोम चाहिँ एक्लै छ, एक्स चाहिँ मोस्ट अफ द टाइम एक्लै नै हुन्छ, x0 कन्डिसन हुन्छ यहाँनिर चाहिँ। अनि यो केसलाई चाहिँ भन्छ टर्नर्स सिन्ड्रोम। अनि सिम्पटम्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्सटर्नल जुन चाहिँ जेनेटेरिया जुन चाहिँ सेक्स रिप्रोडक्टिभ अर्गन्स छ एक्सटर्नली चाहिँ फिमेलको जस्तै देख्छ, तर इन्टरनली चाहिँ के हुन्छ भन्दाखेरि युटेरस जुन चाहिँ नानी बस्ने घर वुम हुन्छ त्यो चाहिँ सानो हुन्छ, अनि ओभरी पनि फाइब्रस हुन्छ। सो बेसिकली दे आर इन्फर्टाइल। अनि उनीहरू कम्ती हाइटको हुन्छ, खुट्टा पनि यसरी फैलिएको हुन्छ, भ्यागुताको खुट्टा जस्तै फैलिएको हुन्छ। अनि ब्रेस्ट पनि अन्डर डेभलप्ड हुन्छ, छातीको जुन चाहिँ म्यामरी ग्ल्यान्ड हुन्छ तिनीहरू पनि अन्डर डेभलप्ड हुन्छ। अनि एबनर्मल जॉ फर्मेसन, यो जुन चाहिँ जॉ छ त्यो पनि अलिक एबनर्मल खालके देखिन्छ, त्यो चाहिँ भयो टर्नर्स सिन्ड्रोम। यो चाहिँ केस अफ मोनोसोमिक, यसमा चाहिँ 45 नम्बर अफ क्रोमोजोम मात्रै छ किनभने x0 हुन्छ। त्यहाँदेखि आउँछ क्लिनफेल्टर सिन्ड्रोम। क्लिनफेल्टर सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ जस्तो 44XX या 44XY छ, यसमा चाहिँ 44 + XXY, x चाहिँ यहाँनिर डबल, x चाहिँ डबल भयो। सो यो केसमा पनि यहाँनिर के भयो भन्दाखेरि 47 नम्बर अफ क्रोमोजोम चाहिँ, यो केसमा पनि 47 नम्बर अफ क्रोमोजोम चाहिँ भयो। दिस इज अ केस अफ एन्युप्लोइडी अफ एक्स क्रोमोजोम, एन्युप्लोइडी अफ एक्स क्रोमोजोम। यो पनि कन्डिसन चाहिँ के हो भन्दाखेरि ट्राइसोमी, यो पनि केस अफ ट्राइसोमी। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि
usually due to non-disjunction of X chromosome. अघि जस्तो हामीले डाउन सिन्ड्रोममा क्रोमोजोम नम्बर 21 को देखेको थियौं, त्यस्तै खालको यहाँ क्लिनफेल्टर सिन्ड्रोममा चाहिँ एक्स क्रोमोजोमको चाहिँ नन डिस्जंक्सन, तिनीहरू छुट्टिन सकिएन आफ्टर द प्रोसेस अफ सेल डिभिजन, छुट्टिन सक्दाखेरि चाहिँ उनीहरुमा एक्स्ट्रा एक्स क्रोमोजोम भएर गयो। अब यसमा सिम्पटम्स चाहिँ कस्तो खालको हुन्छ भने एक्सटर्नल जेनिटेलिया लाइक, अब मेलको जस्तै हुन्छ सेक्स अर्गन्सहरु, तर टेस्टिस चाहिँ अन्डर डेभलप हुन्छ, सानो सानो हुन्छ। जिउमा त्यति भुत्ला पनि हुँदैन। ब्रेस्ट जुन चाहिँ हुन्छ, छाती जुन चाहिँ हुन्छ, त्यो चाहिँ फिमेलको जस्तो भएको हुन्छ। अनि obviously mental retardation अनि sterile हुन्छ। So these are the different cases of chromosomal abnormalities. So we come to the end of today's discussion. We'll carry on in the next class.